प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती उतारू है सखी। देखो देखो ये गरीबी का हाल, कृष्ण के दर पर विश्वास लेके आया हूँ, मेरे बचपन का यार है मेरा श्याम, यही सोच करके आस करके आया हूँ। सुदामा गरीब आ गया है, किधर पे सुदामा गरीब आ गया है, किधर पे सुदामा गरीब आ गया है, किधर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। जामा बता दो कन्हैया को नाम है सुदामा, हो बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। एक बार मोहन से जा कर के कह दो, एक बार मोहन कह दो, मिलने सखा बद नसीब आ गया है, मिलने सखा बद नसीब आ गया है, मिलने सखा बद नसीब आ गया है। दोनों हाथ उठा के तालियां जोरदार। द्वारपाल को पूरा भगवान ने सुनने बित्ती के उठनो भयो, सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन, हो लगाया गले से सुदामा को मोहन, लगाया गले से
अचंभा। मेहमान कैसा अजीब आ गया है, ये मेहमान कैसा नसीब आ गया है। मेहमान कैसा अजीब आ गया है, मेहमान कैसा अजीब आ गया है। और बराबर पे अपने सुदामा बिठाए, चरण आंसुओं से श्याम ने धुलाए। ओ चरण आंसुओं से श्याम ने धुलाए। हाँ, चरण आंसुओं से श्याम ने धुलाए। न घबराओ प्यारे जरा तुम सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा। खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है। मेहमान कैसा अजीब आ गया है, ये मेहमान कैसा अजीब आ गया है। मिलने सखावत नसीब आ गया है, मिलने सुदामा अजीब आ गया है। तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। बोलिए सुदामा जी महाराज को, जय हो। आज को आनंद को दुखी नहीं। प्यार से बोलो ना। राधे राधे। मित्र म त हजुरको दर्शनको लागि आएको थिएँ। आज हजुरले यति ठुलो सेवा सत्कार गरिनुभयो मेरो लागि। यति धेरै दुःख किन गर्नु पर्थ्यो र मित्र? श्री सुदामा जी महाराज, भगवान कृष्ण जी महाराज आज सुदामाजीलाई स्वागत गरेर आफ्नो आसनमा राख्नुभयो र स्वयं सुदामाको चरणमा बस्नुभयो। सुदामाजीको चरणमा बसेर भगवान कृष्ण चरण हेर्दै हुनुहुन्छ। रुक्मिणीजीलाई भन्नुहुन्छ कि देवी गएर जल लिएर आऊ, चरण पखाल्नको लागि, चरण धुनको लागि, जल लिनको लागि आज रुक्मिणीजीलाई आदेश गर्नुभयो। आजसम्म कहिले पनि भगवानले रुक्मिणीजीलाई केही काम लगाउनु भएको थिएन, पहिलो बार काम लगाउनु भयो। रुक्मिणीजीलाई बडा आश्चर्य भयो। आज हाम्रो द्वारिकामा साँच्चै नै कोही विशेष व्यक्तिको आगमन भएको छ, नत्र पहिला कहिले पनि भगवानले यसरी कार्य लगाउनु भएन। देवी रुक्मिणी जल लिएर, परात्मा जल लिएर आउनुभयो, तर भगवान कृष्णजी सुदामाजीको चरणलाई निहार्दै हुनुहुन्छ। चरणमा काँडा चुभेको छ, रक्त बगिरहेको छ। आज सुदामाको त्यो अवस्था देखेर करुणा निधान पनि रुनुभयो। देख सुदामा की दीन दशा, करुणा कर करुणा निधि रोय, पानी परात को हाथ छुयो नहीं, नैनन के
सो पग धोए नैनन के जल सो पग धोए। सुदामा को यो दयनीय अवस्था देखेर पानी परात को हाथ छुयो नहीं नैनन के जल सो पग धोए। आज भगवानले नयन नीर द्वारा सुदामाजी को चरणलाई प्रक्षालन गर्नुभयो। महाराज सुदामाजीलाई भगवानले चरण धोइसकेपछि भगवानले भोजन गराउनु भयो। यो अतिथि सत्कार हो महाराज। भगवान कृष्ण र सुदामा मित्र हुनुहुन्छ, सखा हुनुहुन्छ। सखाको अर्थ के हो? सह खादती सह खेलती, सब काम जो साथमा गर्दछन् त्यही सखा हो। भगवान कृष्ण गुरुकुलमा रहँदा हर काम साथमा गर्नुहुन्थ्यो। दुनियामा जब दोस्तीको मित्रताको चर्चा आउँछ नि, संसारका मित्रता त धोका दिन्छन्, एकअर्कालाई झुट बोल्छन्। यदि मित्रताको सही उदाहरण अगर कोही दुनियामा हुनुहुन्छ भने भगवान कृष्ण र सुदामाजी जस्तो। यस्तो दोस्ती अन्त कतै पाइँदैन। अब दुई मित्र यदि बचपनका सखा धेरै समयपछि पनि भेट भयो भने कुरा बचपनबाट नै सुरु हुन्छ र त्यो कुरालाई कसैले पनि बुझ्दैनन्। रुक्मिणीजी उभिनु भएको छ। अरू पनि महारानीहरू 16,108 रानीहरू छन्, तर कसैलाई पनि कुरा समझमा आएन। अब भगवान कृष्ण सुदामा आपसमा बसेर संवाद गर्दै हुनुहुन्छ। सुदामाजीलाई भगवानले सोध्नुभयो, हजुरको विवाह भयो? सुदामाजी भन्नुहुन्छ, विवाह भयो, एउटी सुन्दर पत्नी छिन्, सुशीला नाम। अच्छा, त्यसो भए भाबीले केही न केही त पठाउनु भएको होला। अब सुदामाजीलाई लाग्यो कि यत्रो महलमा बस्ने र 4 मुठी चावल कसरी दिउँ। सुदामाजी भन्नुहुन्छ, केही पनि पठाउनु भएको छैन, बस हजुरलाई राम राम भन्नुभएको छ। अच्छा। तत्पश्चात सुदामाजीले सोध्नुभयो, कन्हैया हजुरको विवाह भयो? अब भगवान मुस्कुराउनुहुन्छ। भगवान भन्नुहुन्छ, ये जो खडी है ना, उभिनु भएको छ नि, यहाँ हजुरकै भाउजू हुनुहुन्छ। त्यसपछि रुक्मिणीजीले प्रणाम गर्नुभयो। सुदामाजीले आशीर्वाद दिनुभयो, अखण्ड सौभाग्यवती भव। त्यसपछि सुदामाजीले सोध्नुभयो, यहाँ अर्को को हुनुहुन्छ? भगवान भन्नुहुन्छ, उहाँ पनि भाउजू नै हुनुहुन्छ। अब त लाइन लाग्यो। जाम्बवती देवी, सत्यभामा, कालिन्दी, सत्या, मित्रविन्दा, भद्रा, लक्ष्मण लाइन लगाएर आउनुभयो। अब 2-4 जना आइसकेपछि 10-20 जना आइसकेपछि सुदामाजीले भगवानलाई सोध्नु, प्रभु मलाई लाग्छ लामो लाइन देखेर भगवानले सोध्नु, मलाई लागिरहेको छ मलाई भेट्नको लागि आज हजुरको प्रजा पनि उपस्थित छन्। भगवान भन्नुहुन्छ, अहिले लाइनमा देखिनु भएको प्रजा होइन, सबै हजुरकै भाउजू हुनुहुन्छ। अहिले प्रजाको पालो नै आएको छैन। प्यार से बोलो। अब त 100 जना 200 जना। सुदामाजी बार बार सोध्नुहुन्छ, प्रभु हजुरले विवाह गर्नुभयो, मलाई किन नबोलाएको? भगवान भन्नुहुन्छ, मेरो विवाहको डेटै मलाई थाहा थिएन। यदि बेलुका विवाह छ भने बिहानसम्म थाहा थिएन, बिहान बेलुका विवाह छ भने बेलुकासम्म थाहा थिएन। सब विवाह एकदम इमर्जेन्सीमा भएको थियो, त्यही भएर मैले हजुरलाई बोलाउन पाइनँ। प्यार से बोलो ना। अब त्यसपछि 100-200 जना रानीहरू आउनुभयो। अब सुदामाजीलाई आशीर्वाद दिँदा दिँदा सौभाग्यवती भव, पति प्रिया भव, पुत्रवती भव, भयभरको आशीर्वाद सकियो। हात उठाउँदा हातै दुखिरहेको छ। अब सुदामाजी हिम्मत बाँधेर भन्नुहुन्छ, कन्हैया अब त साँच्ची बोल्देऊ, कतिजना हुनुहुन्छ? भगवान कृष्ण भन्नुहुन्छ, अहिले त आधा पनि भएको छैन, सुरुवात मात्रै भएको, आधा पनि भएको छैन। 1000 2000 सबैले प्रणाम गरे। सुदामाजी भन्नुहुन्छ, म यति टाढाबाट आएको, थकाइ लागेको छ, अब त भन्नुहोस्। त्यसपछि भगवान भन्नुहुन्छ, 16,108। सुदामाजी भन्नुहुन्छ, कन्हैया अब मेरो बसको कुरा होइन यो, सबैको तर्फबाट हजुरले प्रणाम गर्नुहोस्।
सबैको तर्फबाट भगवान कृष्णले नै एक साथ सुदामाजीलाई प्रणाम गर्नुभयो। तत्पश्चात सुदामाजीले आशीर्वाद दिनुभयो। अब त्यसपछि भगवान भन्नुहुन्छ कि मलाई एउटा कुरा अलि चित्त बुझेन। के कुरा? भाउजूले मेरो लागि केही न केही त पठाउनु भएको होला, पक्का पनि पठाउनु भएको होला। अब सुदामाजी महाराज भन्नुहुन्छ केही पनि पठाउनु भएको छैन, बस हजुरलाई राम राम भन्नुभएको छ। भगवानले नोटिस गरिराख्नु भएको छ कि जबदेखि सुदामाजी आउनु भएको छ यो हातलाई यस्तो पारेर राख्नु भएको छ, हात बाँधेर। आएदेखि चरण दबाउँदै हुनुहुन्छ भगवान। प्रश्न गर्नुभयो हजुरको हातमा के भयो? यो हातलाई किन फोल्ड गर्नु भएको? सुदामाजी महाराज भन्नुहुन्छ यति टाढाबाट हिँडेर आउँदा थकाइ लाग्यो, हातमा दुखेको छ। अच्छा, मलाई त लागेको थियो हिँडेर आउँदा पैर दुख्छ होला भनेर, हात पनि दुख्दो रहेछ। लाइए मैं मालिश करता हूँ। अब जस्ट मालिश गर्नको लागि जब हात तान्नु भयो, चावलको पोटली जमिनमा खस्यो। अब भगवानले त्यो चावललाई खोल्नु भयो। चावल जब भगवानले देख्नुभयो, एक मुट्ठी निकालेर प्रभुले भोग लगाउनु भयो, खानुभयो। फेरि पनि एक मुट्ठी निकालेर खानुभयो। जब तीसरी बार भगवान खाँदै हुनुहुन्थ्यो, माता रुक्मिणीजीले हात पक्रिनु भयो। प्रभु, काँचो चावल कति खानु भएको, पेट दुख्ला। यो पनि भाव हुन सक्छ है। प्रभु, यो काँचो चावल धेरै नखानु। अनि अर्को भाव, भक्तको घरको प्रसाद हाम्रो लागि पनि बचाउनु। अर्को भाव, सबै कुरा त दिनुभयो, के अब मलाई पनि दासी बनाएर पठाउने विचार छ? अब हजुर नखानुस्। तर प्यारे, भगवान कृष्णले चावल खोलेर हेर्दा त्यहाँ केवल चावल थिएन, सुशीला भाउजूको सन्देश पनि थियो। कस्तो सन्देश त भन्दा, भाउजूको सन्देश थियो, हे प्रभु, हजुर त सबै कुरा जान्ने अन्तर्यामी हुनुहुन्छ। एक मास दो पाख में दो एकादशी होई, मेरे घर गोपाल जो नित्य एकादशी होई। एक मास दो पाक में दो एकादशी हुई। महिनामा दुईवटा एकादशी आउँछ, परन्तु मेरे घर गोपाल जो नित्य एकादशी हुई। रोज हामीहरू व्रत राख्छौँ किनकि खानको लागि केही छैन। यो भाउजूको सन्देशलाई देखेर भगवानको आँखाबाट आँसु आयो। सुदामाको सन्मुख भगवानले केही पनि दिनु भएन। आजकल हामीहरू गलत भ्रममा जिरहेका छौँ कि सुदामाजीले सामनेबाट माग्नुभयो, भगवानसँग माग्नुभयो, दिनुहुन्छ कि दिनुहुन्छ कि। कतै कतै मान्छेहरू अलग प्रकारले नाटक बनाउँछन्, तर सुदामाको मनमा भाव थिएन कि भगवानले केही दिनुहोस्। सत्य भागवतको कथा, भगवानले पनि सुदामाको सन्मुख केही पनि दिनु भएन। भावीजीको सामने प्रकट हुनुभयो। भाउजूलाई भन्दै हुनुहुन्छ, भाउजू, होनी थी सो है गयो, पर अब ना ऐसो होई। भावी तेरे भवन में नित्य द्वादशी होई। भाउजू, जो हुनु थियो त्यो भइसक्यो। बितेको कुरालाई याद गर्नु हुँदैन। गतम न सोचामी कृतम न मन्ने। कहिले पनि बितेको कुरालाई याद गरेर रुने व्यक्ति मूर्ख हुन्छ रे। कतिपय व्यक्तिहरूको स्वभाव हुन्छ, हाम्रो जमानामा यस्तो थियो, हाम्रो जमानामा घाँस काट्नु पर्थ्यो, हाम्रो जमानामा दाउरा काट्नु पर्थ्यो। अहिले त तिमीहरूको जमानामा खुब सुख छ। न घाँस ल्याउनु पर्छ, न दाउरा ल्याउनु पर्छ, न भकारो। हजुर, प्यार से बोलो। न भकारो उठाउनु पर्छ। सही बोले?
सही हो नि होइन? अहिलेको जमानामा केवल खाना बनायो खायो बस अपना काम करो, बोलो ना, मस्ती में बोलो ना। बितेको कुरालाई मैले पनि बदल्न सक्दिनँ भगवान भन्दै हुनुहुन्छ। त्यही भएर बितेको कुरालाई सोचेर आजलाई खराब नगर्नुहोस्। भूतकालमा जिउने व्यक्ति कहिले पनि वर्तमानमा सुखी हुनै सक्दैन। यदि वर्तमानमा सुखी हुन चाहनुहुन्छ भने बितेको कुरालाई आफ्नो माइन्डबाट डिलिट गरिदिनुहोस्। प्यार से बोलो राधे राधे। र भावीको सन्मुख प्रकट भएर भगवानले सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुभयो। सुदामाजीलाई के पनि दिनु भएन, किनकि सुदामाजीको अगाडि दियो भने सुदामाजीले सधैँभरि आफूले आफूलाई भगवान कृष्णको ऋणी मान्नुहुन्छ। त्यही भएर भगवानले सुदामाजीलाई केही पनि दिनु भएन। अब सुदामाजीको खूब सुन्दर स्वागत सत्कार गरिसकेपछि भगवान कृष्णसँग सुदामाजी बिदा माग्नुहुन्छ। प्रभु अब मलाई आदेश दिनुहोस्, अब म आफ्नो घर जान्छु। सुदामाजी भगवानसँग आदेश लिएर जाँदै हुनुहुन्छ। भगवानले सुदामाजीलाई प्रणाम गर्नुभयो र सुदामाजी प्रस्थान गर्नुहुन्छ। बोलिए सुदामाजी महाराज को जय हो। सुदामाजी महाराज जब घर जानुभयो, जहाँ एउटा सानो झोपडी थियो त्यहाँ दिव्य सुन्दर विशाल महल देखेर श्री सुदामाजी महाराज आश्चर्यचकित हुनुहुन्छ। सुदामाजी महाराजलाई लाग्यो कि यो महल कसको बन्यो? हुनसक्छ कुनै राजाले मेरो झोपडीलाई मेटेर गिराएर आफ्नो महल बनाउनु भएको छ। बार बार सोध्नुहुन्छ यो महल कसको हो? त्यहाँका मान्छेले भन्छन् यो महल सुदामाजी महाराजको हो। सुदामाजीलाई लाग्यो मेरो नामको अरू पनि कोही हुनुहुन्छ होला। तर भित्रबाट सुशीला देवी दिव्य कञ्चन थालीमा आरती लिएर आइन्, स्वामीको आरती उतारिन्। त्यसपछि सुदामाजीले हेर्नुभयो यति धेरै ऐश्वर्य छ, तर सुदामाजी भन्नुहुन्छ यहाँ बसेर भजन गर्न सकिँदैन, मलाई यो केही पनि चाहिँदैन, सबको छोडेर म बाहिर जान्छु। तत्पश्चात सुदामाजी महाराज सब कुछ त्यागेर जाँदै हुनुहुन्थ्यो। भगवानले आवाज लगाउनु भयो, सुदामाजी हजुर यहाँ बस्नुहोस्, यही बसेर पनि मेरो भजन पूजन हुन सक्छ। सज्जन वृन्द भगवानलाई पाउनको लागि धनलाई त्याग्नु पर्दैन। हजुर सुख सुविधामा रहेर पनि भगवानको चरणमा भक्ति गर्न सक्नुहुन्छ। भगवानले आफ्नो मायाको दर्शन गराउनु भयो। तत्पश्चात सुदामाजी त्यहीँ बसेर प्रभुको भजन गर्नुहुन्छ। प्यार से बोल दो न। अब त्यसपछि यदुवंशीहरू आज सुदामा चरित्र श्रवणपान गराइसकेपछि सुखदेवजी महाराजले अन्य विविध प्रसङ्ग श्रवणपान गराउनुहुन्छ। भगवान कृष्णजी महाराज संसारमा अवतार लिएर विविध प्रकारका दैत्यहरूको उद्धार गर्नुहुन्छ। तत्पश्चात आफ्नो धाम जानको लागि रचना भगवानले बनाउनु भयो, लीला गर्नुभयो। यदुवंशीहरूलाई ब्राह्मणको श्राप लाग्यो, कुल विनाशक मुसल हुने श्राप लाग्यो यदुवंशीहरूलाई। तत्पश्चात त्यो मुसललाई घोटेर पानीमा नदीमा प्रवाहित गर्दा त्यसको धुलो एरक नामक घाँस बन्यो। मुसलको टुक्रा माछाले निल्यो र माछा पकड्ने मान्छेले माछा काट्दाखेरि भित्रबाट मुसलको टुक्रा निक्ल्यो र त्यसलाई व्याधाले तीरको अग्रभागमा लगाए। भगवान कृष्णजी महाराज धरतीमा आएर सम्पूर्ण लीला कार्य समाप्त गर्नुहुन्छ। तत्पश्चात एक दिन वृक्षको तल बस्नु भएको थियो। हरिण सम्झेर व्याधले तीर चलाए, भगवानको बुढी औँलामा गएर लाग्यो र त्यही तीरलाई माध्यम बनाएर भगवान कृष्णजी स्वधाम गमन गर्नुहुन्छ। बोले कृष्ण कन्हैया लाल को। यदुवंशीहरू आपसमा युद्ध गरेर, आपसमा लडाई गरेर, मदिरा पान गरेर आपसमा त्यही एरक नामक घाँस
तलवार समान तीक्ष्ण हुन्छ, त्यही घाँसबाट युद्ध गर्दछन् र तत्पश्चात यदुवंशीको पनि नाश हुन्छ। सुखदेवजी महाराज प्रश्न गर्नुहुन्छ कि राजन, जब भगवान जानुभयो तत्पश्चात के भयो? भगवान गइसकेपछि के भयो त? कस्तो युग आयो? सबै व्यक्तिहरू अधार्मिक भए। सुखदेवजी भन्नुहुन्छ जब भगवानको स्वधाम गमन भयो तत्पश्चात भगवान जाने बित्तिकै कलियुगको आगमन हुन्छ। कलियुग आउने बित्तिकै व्यक्तिहरू पाप कर्ममा अग्रसर हुन्छन्। कलिको धर्म हो। कलियुगको आयु 4,32,000 वर्षको छ। अहिले कलि 5,000 वर्ष बित्यो। 5,000 वर्ष अर्थात् कलियुग अहिले त बच्चा छ, बच्चा सानो, जसको उमेर 4,32,000 वर्ष छ। 5,000 वर्ष बित्यो। भगवान कृष्ण आफ्नो धाम जानुभएको 5,000 वर्ष भयो। अहिले त व्यक्तिहरू धर्म कर्म गरेका छन्, धार्मिक आयोजन गर्दछन्। यस्तो पावन धरतीमा यति सुन्दर महायज्ञ, पशुपति कोटी होम महोत्सव हामीहरू मनाइरहेका छौँ, जुन उत्सव 1 महिनासम्म चल्दैछ, जहाँ हामीहरू दान पुण्य सेवा गरेर भगवानलाई प्रसन्न पार्दैछौँ। एक बार जोड से बोलो, मानव सेवा फाउन्डेसन को लागि जोरदार ताली बजाइए। जुन मानव सेवा फाउन्डेसनले यति सुन्दर कार्य गरेर अरूको सेवा गर्दै हुनुहुन्छ, हामीहरूले पनि मानव सेवा फाउन्डेसनमा अवश्य केही न केही सहयोग गर्नुपर्छ है। प्यार से बोलो, जोड से बोलो ना। अच्छा, हजुरहरूले सहयोग गर्नुभयो छैन? विचार गर्नु होला। दान यदि हामीहरूले दान गर्यौं भने पैसा सकिँदैन। जुन प्रकारले स्नानले शरीरको शुद्धि हुन्छ, ध्यानले मनको शुद्धि हुन्छ, दानले धनको शुद्धि हुन्छ। यदि आफ्नो धनलाई धर्मसँग जोड्नु छ, यदि आफ्नो धनलाई शुद्ध बनाउनु छ भने दान अवश्य गर्नुपर्दछ। प्यार से बोल दीजिए ना। राधे राधे। आउनुहोस् 2 मिनट दाई बोल्नुहुन्छ, तत्पश्चात हामी भागवतजीको अन्तिम श्लोक उच्चारण गर्नेछौँ। सबैजना बस्नुहोला। यदि हजुरले 11 दिन 10 दिन कथा सुन्नुभएको छैन र आजको अन्तिम श्लोक भागवतजीको श्लोक उच्चारण गरियो भने 10 दिन कथा सुनेको फल प्राप्त हुन्छ। यदि फल चाहिन्छ भने बस्नुहोला है। प्यार से बोलो ना। राधे राधे। हरिओम। ओ प्यारे कान्हा जी की आरती उतारू है सखे, प्यारे कान्हा जी की आरती